कानून सम्बत तरिकाले पारदर्शी ढंगले तपाईं जवाफ दिनु हुन्छ। दिनेलाई दिनु भएन, नदिनेलाई दिनुभयो, योग्यता नपुगेकालाई दिनुभयो भनेदेखि त्यसको जवाबदेता हाम्रो समिति हुँदैन, तपाईँ जवाबदेह हुनुहुन्छ। अनि एकजना माननीयजीले भन्नुभयो हामीले सिधै तपाईँलाई हामी निर्देशन पनि गर्न सक्दैनौँ, हामीले अर्थ मन्त्रालय मार्फत तपाईँलाई चाहिँ निर्देशन गर्नुपर्दछ। त्यसले गर्दाखेरि कानुन सम्बद्ध ढङ्गले जुन हिसाबले तपाईँले प्रक्रियालाई अगाडि बढाउनु भएको छ त्यो प्रक्रियालाई अगाडि बढाएर यो धितोपत्र बोर्डबाट जुन लाइसेन्स प्राप्त भएका ब्रोकरहरू छन् तिनीहरूबाट समाजलाई लाभ दिने र अहिलेको कठिन परिस्थितिमा अर्थतन्त्रलाई गतिशील हुने काममा तपाईँको ध्यान केन्द्रित होस् र तपाईँले यहाँका माननीयजीहरूको भावनालाई पनि अवश्य बुझ्नुभयो होला। यो मिनी पार्लियामेन्ट पनि हो र हामीले जरुरत पर्यो भनेदेखि हामी नयाँ कानुन पनि निर्माण गरेर अगाडि बढ्न सक्छौँ, त्यो अधिकार पनि जनताले हामीलाई पठाएको छ। र फेरि पनि म अन्तमा भन्न चाहन्छु सर्वोच्चले अगाडि जाउँ भनिसकेको कुरा फेरि हामी अर्थ समितिले रोकेर फेरि सर्वोच्चमा फिर्ता गर्ने र यसको गतिलाई रोक्ने काम गर्नुहुन्न। नियमसङ्गत हिसाबले पारदर्शी ढङ्गले तपाईँले चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँदा उचित हुन्छ भन्ने मेरो दृष्टिकोण म राख्न चाहन्छु। धन्यवाद।